कुनै पनि भाइरसहरू समुदायमा फैलिँदै जाँदा यसले स्वरूप परिवर्तन गर्छ र ती परिवर्तित स्वरूपहरूलाई हामीले नामाङ्करण गर्छौँ जसरी हामीले कोरोना भाइरस पहिलो जुन वाइल्ड टाइपको भाइरसबाट यसले रूप परिवर्तन गर्दै जुन अल्फा भेरिएन्ट डेल्टा भेरिएन्ट भनेर नामाङ्करण गऱ्यौँ अहिले पछिल्लो समय दक्षिण अफ्रिकामा नयाँ किसिमको भेरिएन्ट पत्ता लाग्यो जसलाई ओमिक्रोन भनेर नामाङ्करण गऱ्यौँ यो कोरोना भाइरसको एक किसिमको नयाँ भेरिएन्ट हो दक्षिण अफ्रिकामा यो भाइरसदेखि लगत्तै कोरोना भाइरस सङ्क्रमितहरू बिरामीहरूको सङ्ख्या बढेर गएको देखिन्छ युवा पुस्तामा यसले विशेष गरेर सामान्य लक्षणहरू गरेको देखिन्छ जस्तै ज्वरो आउने शरीर दुख्ने अलिकति कुछ सुखा खोकी लाग्ने जस्ता लक्षणहरू मात्र देखिएको छ यो देखियो भन्दैमा हामी आत्ती पर्ने डराउनु पर्ने स्थिति छैन यसका दुईवटा कारणहरू छन् एउटा मुख्य कारण चाहिँ ओमिक्रोन आफैमा कस्तो किसिमको भाइरस हो यसले कस्तो किसिमको जटिलता ल्याउँछ अध्ययनको विषय छ र प्रारम्भिक रूपमा हेर्दाखेरि यसका असरहरू सामान्य रूपमा रहेको बुझिन्छ विभिन्न किसिमका खोपहरूले यो विरुद्ध काम गर्छन् भन्ने अध्ययन अनुसन्धानमा अगाडि आइरहेका कुराहरू छन् अझै अध्ययन अनुसन्धान हुँदै गइरहेको अवस्था छ हामीले मुख्य कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ कोरोना भाइरसको हामीसँग विद्यमानै रहिरहेको डेल्टा भेरिएन्ट जुन किसिमको यसले पार्ने प्रभावहरू छ खोप लगाएका व्यक्तिहरू वृद्ध व्यक्तिहरू दीर्घरोगी व्यक्तिहरूमा यसले न्युमोनिया ल्याउने साह्रो बनाउने समस्याहरू देखिरहेको छ हामी अहिले डराउनु पर्ने स्थिति होइन हामीले अन्य कोरोना भाइरसका भेरिएन्टहरूसँग जसरी लड्यौँ जुद्यौँ कोरोना भाइरसको कुनै पनि भेरिएन्टबाट जोगिनको लागि अप्नाउनु पर्ने अचुक औषधि भनेको चाहिँ मास्क लगाउने दुरी कायम गर्ने हात धुने हात सेनिटाइज गर्ने लक्षण देखेका व्यक्तिहरूले परीक्षण गराउने जो व्यक्तिहरू पोजिटिभ आएका छन् ती व्यक्तिहरूको सम्पर्कमा आएका व्यक्तिहरू क्वारेन्टाइनमा बस्ने परीक्षण गराउने यी कुराहरूमा ध्यान दियौँ भने हामी कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सक्छौँ र परिवारका सदस्य अन्य व्यक्तिहरूलाई जोगाउनलाई मद्दत पुर्याउन सक्छौँ कोरोना भाइरसको लडाइँमा अर्को एउटा मुख्य पिलर भनेको खोप हो नेपाल सरकार स्वास्थ्य मन्त्रालयले खोपको सर्वसुलभता गरेको छ खोप अभियानहरू चलिरहेका छन् जो व्यक्तिहरू अहिलेसम्म खोप लगाउनु भएको छैन खोपको पहुँचमा पुग्नु भएको छैन वृद्ध व्यक्तिहरू जो खोप बस्नु भएको छ ती व्यक्तिहरू तुरुन्त नजिकको खोप केन्द्रमा गएर खोप लगाउन जरुरी छ कोरोना भाइरसको लडाइँमा हामी सबैजना एकजुट भएर मापदण्ड पालना गर्ने खोप अभियानमा सहभागी भई यो कोरोना भाइरसको लडाइँ लड्नुपर्नेछ हामी पक्कै पनि जित्नेछौँ